नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सरकारद्वारा करिब 41 अर्ब बराबरको नयाँ बजेट प्रस्तुत। कोभिड प्रभावितलाई राहतदेखि आर्थिक पुनरुत्थानका कार्यक्रम प्राथमिकतामा। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा बान्ताको प्रकोप, हैजा भएको आशंका। 300 बढी बिरामीको विभिन्न अस्पतालमा उपचार हुँदै। र चितवन टाइगर्स चौथो संस्करण इपिएलको फाइनलमा। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पाउने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले आर्थिक वर्ष 78-79 का लागि 40 अर्ब 95 करोड 97 लाख रुपियाँको नयाँ बजेट प्रस्तुत गर्नुभएको छ। मन्त्री खड्काले बुधबार प्रदेश सभामा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेटमध्ये चालुतर्फ 13 अर्ब 64 करोड 57 लाख 10 हजार रुपियाँ र पुँजीगततर्फ 22 अर्ब 47 करोड 15 लाख रुपियाँ विनियोजन गरिएको छ। उक्त रकम कुल बजेटको चालुतर्फ 33.31% र पुँजीगततर्फ 54.87% रहेको छ। बजेटमध्ये स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 4 अर्ब 84 करोड 23 लाख रुपियाँ अर्थात् 11.82% विनियोजन गरिएको छ। सरकारले नयाँ बजेटमा चालु खर्चतर्फ 1 अर्ब 29 करोड 16 लाख रुपियाँ कटौती गरेको छ भने पुँजीगततर्फ 1 अर्ब 29 करोड 16 लाख बढाएर नयाँ बजेट ल्याएको छ। बजेट प्रस्तुत गर्दै प्रदेश आर्थिक मामिला मन्त्री कृष्णध्वज खड्काले प्रदेशका नागरिकलाई कोभिड-19 को महामारीबाट सुरक्षित राख्ने, महामारीबाट प्रभावित हुन पुगेका घर परिवारलाई राहतको व्यवस्था गर्ने, महामारीबाट शिथिल हुन पुगेको प्रदेशको अर्थतन्त्र उत्थानका लागि विकास निर्माणलाई प्राथमिकता दिने उल्लेख गर्नुभयो। प्रदेशका नागरिकहरूलाई कोभिड-19 को महामारीबाट सुरक्षित राख्ने, महामारीबाट प्रभावित हुन पुगेका घर परिवार र उद्योग व्यवसायहरूलाई राहतको व्यवस्था गर्ने, महामारीबाट शिथिल हुन पुगेको प्रदेश अर्थतन्त्रको पुनरुत्थानको लागि विकास निर्माणका परियोजना तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्दै आर्थिक समृद्धि हासिल गर्ने। बजेटले लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम खारेज भएको छ। उक्त कार्यक्रमलाई मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमका रूपमा कार्यान्वयन गरिने बजेटमा उल्लेख गरिएको छ। बजेटमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा मुटु रोगका बिरामीका लागि उपचारमा सहज होस् भन्ने उद्देश्यले प्याथ ल्याब स्थापना गर्न 10 करोड रुपियाँ विनियोजन गरिएको छ। प्रदेशका 12 जिल्लामा एकीकृत शहर निर्माण गर्न सम्भाव्यता अध्ययन गर्ने, बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रको जोखिमलाई मध्यनजर गर्दै बुटवलको चरोङ्गे झुम्सा वैकल्पिक बाटो निर्माण गर्ने, यस अघिको सरकारले सुरु गरेको वर्षीय आयोजनालाई निरन्तरता दिने बजेटमा उल्लेख छ। बजेटको उद्देश्य पूरा गर्न दुर्गम तथा पहुँचभन्दा टाढा रहेका स्थानमा घर दैलो डाक्टर कार्यक्रम सञ्चालन गर्ने, रक्त सञ्चार सेवा निशुल्क प्रदान गर्ने र मृगौला तथा मुटुरोग जस्ता दीर्घ रोगीलाई उपचारमा प्रभावकारी व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरिएको मन्त्री खड्काले बताउनुभयो। दुर्गम तथा पहुँचभन्दा टाढा रहेका स्थानहरूमा घर दैलोमा डाक्टर कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन भएको छ। प्रदेशका सबै सरकारी स्वास्थ्य संस्थाहरूबाट रक्त सञ्चार सेवा निशुल्क रूपमा प्रदान गर्न रु 5 करोड विनियोजन गरिएको छ। प्रदेशवासीहरूलाई मृगौला प्रत्यारोपण, मुटुको भल फेर्ने र क्यान्सर रोगको उपचारको लागि विपन्न नागरिक औषधि उपचार निर्देशिकाले व्यवस्था गरेको सुविधाको अतिरिक्त प्रदेश सरकारको तर्फबाट थप रु 2 लाखसम्म उपचार सहुलियतको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। त्यस्तै गरी प्रदेशमा विद्युतीय बस खरिद गर्न प्रोत्साहन गर्ने, लुम्बिनीलाई लगानी हबको रूपमा विकास गर्ने, अर्को वर्ष लगानी सम्मेलन गर्ने, लुम्बिनी प्रदेश बैंक स्थापना गर्ने, प्रदेश तथ्याङ्क कार्यालय स्थापना बजेटले समावेश गरिएको छ। बुटवल धागो कारखाना स्थापना सञ्चालनका लागि पहल गर्ने, कपास खेतीलाई प्राथमिकता दिने, पत्रकार दुर्घटना बीमा कार्यक्रम लागू गर्ने पनि बजेटमा उल्लेख गरिएको छ। यसैगरी समृद्ध लुम्बिनी, आत्मनिर्भर प्रदेश,
ज्येष्ठ नागरिक आवास ग्राम सम्भाव्यता अध्ययन गर्ने, द्वन्द्व प्रभावितलाई रोजगार कार्यक्रम सञ्चालन गर्ने र प्युठानको स्वर्गद्वारीमा केबुल कार निर्माण गर्ने बजेटमा उल्लेख छ। कपिलवस्तुको कृष्णनगर क्षेत्रमा झाडाबान्ताको बिरामीको संख्या 300 नाघेको छ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका अनुसार नगरपालिकाको वडा नम्बर 7, 8 र 9 का टोलहरूमा सोमबार साँझदेखि झाडापखला फैलिएको थियो। मंगलबार रातिदेखि बुधबार दिउँसो 2 बजेसम्म 180 भन्दा धेरै बिरामी अस्पतालको सम्पर्कमा आएको शिवराज अस्पतालका चिकित्सक डाक्टर मुकेश चौधरीले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तु र प्रदेश स्वास्थ्य कार्यालय निर्देशनालयको अनुगमन टोलीले बिरामीको लक्षण र संक्रमणको अवस्था हेर्दा हैजा फैलिएको आशंका गरेको छ। बिरामीको संख्या बढ्दै गएपछि लुम्बिनी प्रादेशिक अस्पतालबाट 2 जना र कपिलवस्तु अस्पतालबाट 4 जना थप चिकित्सक खटाइएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका डाक्टर विशाल भट्टराई र डाक्टर जीवन थापा मंगलबार रातिदेखि नै उपचारमा खटिनु भएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटा र प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरी प्रभावित क्षेत्रको निरीक्षणमा आउनु भएको थियो। रोग पहिचान गर्न केही बिरामीको दिशाको नमुना संकलन गरी ल्याबमा पठाइएको जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख हेमराज पाण्डेले बताउनुभयो। नमुनाको नतिजा आउन कम्तीमा 48 घण्टा लाग्ने अनुमान गरिएको छ। बिरामीको चाप बढेसँगै अस्पताल नजिक रहेको राम गोरख माध्यमिक विद्यालयमा बेड राखेर उपचार सुरु गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख शंकर भट्टराईले बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले कपिलवस्तुको कृष्णनगर नगरपालिकाको बहादुरगञ्ज र आसपासका क्षेत्रमा फैलिएको झाडापखला नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ। झाडापखलाबाट 2 व्यक्तिको मृत्यु भएपछि मुख्यमन्त्री केसीले तत्काल स्वास्थ्य उपचार सेवा प्रभावकारी बनाउँदै झाडापखला नियन्त्रण गर्न निर्देशन दिनुभएको हो। कपिलवस्तुको बहादुरगञ्ज र आसपासका देवनगरिया, जमुनी, सुखरा रामपुर, दवानगर, भजनपुरवा, जमिला र विजयनगर लगायतका गाउँहरूमा सोमबार रातिदेखि नै हैजाका बिरामी भेटिएका छन्। मुख्यमन्त्री केसीले प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई रोकथामका आवश्यक व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। उहाँले रोगको पहिचान गरी उपचारमा कुनै पनि कमी हुन नदिन मंगलबार दिउँसो नै निर्देशन दिनुभएको हो। मुख्यमन्त्रीका प्रेस सल्लाहकार मानसिंह विश्वकर्माले प्रदेश सरकारले 20 गते बिहानै स्वास्थ्य सचिवको नेतृत्वमा नै टोली परिचालन गरी नियन्त्रण गर्न मुख्यमन्त्रीले निर्देशन दिनुभएको जानकारी गराउनुभयो। पछिल्लो 24 घण्टामा 849 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। 11,165 वटा आरटीपीसीआर परीक्षण गरिएकोमा 849 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 4043 वटा एन्टिजेन परीक्षण गर्दा 194 जनामा कोरोनाको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 96.6% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 891 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11,192 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। सक्रिय संक्रमित हुने 16,194 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 59,376 जनाले कोरोना विरुद्धको खोप समेत लगाएका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले बेपत्ता परिवारका सदस्यहरूलाई परिचय पत्र वितरणको कामलाई तीव्रता दिएको छ। बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिकामा परिचय पत्र वितरणको कामलाई अघि बढाइएको बेपत्ता आयोगका प्रवक्ता डाक्टर गंगाधर अधिकारीले बताउनुभयो। नेपालमा हालसम्म विभिन्न जिल्लामा गरी 250 बेपत्ता पारिएका व्यक्ति परिवारका 1300 भन्दा बढी सदस्यहरूलाई परिचय पत्र वितरण गरिसकेको प्रवक्ता अधिकारीले बताउनुभयो। यसअघि नेपालमा पहिलो पटक बर्दिया जिल्लाको गुलरियामा 2077 सालको माघ 15 गते नमुनाको रूपमा बेपत्ता पारिएका व्यक्तिका 6 घर परिवारका 21 जना सदस्यलाई परिचय पत्र वितरण गरेर काम सुरु गरिएको थियो। बर्दियामा बुधबारसम्म 56 बेपत्ता परिवारलाई परिचय पत्र वितरण गरिएको छ। सशस्त्र द्वन्द्वका बेलामा सबैभन्दा धेरै 580 जनालाई बेपत्ता पारिएको थियो। त्यसमध्ये हालसम्म बर्दिया जिल्लामा मात्र 250 जना व्यक्ति बेपत्ता रहेका छन्। नेपालमा सशस्त्र द्वन्द्वको बेलामा आफ्नो परिवारका सदस्य बेपत्ता भएको भन्दै 3000 बढीले आयोगमा उजुरी दिएका थिए।
धान भित्राउन तयारी भइरहेको बेला हावाहुरी सहितको वर्षा भएपछि बाँकेका किसानहरूको ठूलो नोक्सानी भएको छ। बाँकेको खजुरा गाउँपालिका लगायतका क्षेत्रमा मंगलबार राति आएको हावाहुरी सहितको वर्षाले ठूलो क्षति पुर्याएको हो। बाँकेको खजुरा गाउँपालिका 2 सीतापुरका किसान ऋषि पोखरेलले असोज महिनाको सुरुमा परेको पानीले ठूलो क्षति भइसकेकोमा फेरि मंगलबार राति हावाहुरी सहितको ठूलो पानी परेपछि क्षति पुगेको बताउनुभयो। कतिपय खेतमा किसानले भित्राउनका लागि काटेर सुकाएको धान वर्षाले भिजाएर क्षति पुगेको छ। धेरै स्थानमा हावाहुरीले धान ढालेको छ। खजुरा गाउँपालिकाको सीतापुर, राजापुर लगायतका स्थानमा धान रोपाई जेठ अन्त्यमै भएका कारण यति बेला धान भित्र्याउने समय भइसकेको छ। निरन्तरको वर्षाले किसानले धान भित्र्याउन नपाएको अवस्थामा हावाहुरी र बर्सातले थप क्षति भएको छ। खजुरा गाउँपालिका 4 इगाउका देवराम बिसीले राधा 4 लगायतका केही धान खेतमा पाकिसकेको भन्दै अहिलेको वर्षा र हावाहुरीले क्षति पुर्याएको जानकारी दिनुभयो। रूपन्देहीको सैनामिना नगरपालिका 1 परुवा बोलबम धाम परिसरमा निशुल्क आँखा शिविर सञ्चालन भएको छ। विश्व दृष्टि दिवसको अवसरमा नागरिकहरूको आँखाको समस्या हटाउन एक दिने शिविर सञ्चालन गरिएको थियो। शिविरमा 167 जना बिरामीले निशुल्क रूपमा आँखाको चेक जाँच गराएका छन्। शिविरमा मोतिया बिन्दुका बिरामीहरूको शल्यक्रिया हुने भएको छ। एक दिने निशुल्क आँखा शिविरमा निशुल्क उपचार सेवा पाएकोमा आँखाका बिरामीले खुसी व्यक्त गरेका थिए। नेत्र अधिकृत इन्दिरा जोशी, सहायक अधिकृत विश कुमार पाल लगायतको प्राविधिक टोलीको सहयोग तथा बुटो लायन्स आँखा अस्पताल, लायन्स क्लब अफ मुक्तिनाथ र बोलबम धाम समितिको आयोजनामा शिविर सम्पन्न भएको थियो। रूपन्देही उद्योग संघको आगामी नेतृत्वका लागि माधव प्रसाद पौडेलको नेतृत्वमा साझा प्यानल तयार भएको छ। हाल वरिष्ठ उपाध्यक्ष रहेका पौडेलको नेतृत्वमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र निकट उद्योगीहरूले साझा प्यानल तयार गरेका हुन्। संघको आगामी कार्यकालका लागि अध्यक्षमा पौडेल सहित वरिष्ठ उपाध्यक्षमा दिलीप सापकोटा, प्रथम उपाध्यक्षमा कृष्ण प्रसाद पराजुली र द्वितीय उपाध्यक्षमा जीवकान्त काफ्लेलाई सहमति गरिएको छ। त्यसैगरी संघको महासचिवमा हालका कोषाध्यक्ष हरिबहादुर खत्री र कोषाध्यक्षमा हालका सचिव हिरामणि भट्टराईलाई साझा उम्मेद्वार बनाइने भएको छ। त्यसैगरी संघको सचिवमा हाल कार्यसमितिका सदस्य रहेका वसन्त ढकाल र महिला सदस्यमा मन्जु भूषालाई प्रस्ताव गरिएको छ। त्यसैगरी सहकोषाध्यक्षमा सुरेन्द्र गेवालीलाई प्रस्ताव गरिएको छ। यसका साथै एसोसिएट तर्फ सुमन बस्याल र तुलसी गुरुङ, आजीवन सदस्यतर्फ माधव नेपाल, संस्थागत सदस्यतर्फ अशोक कुवर, महिला सदस्यतर्फ शारदा भट्टराई र मीना थापा र बुटुल औद्योगिक क्षेत्रबाट कमल गेवाली रहेका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। टिकापुर घटनामा निर्दोष व्यक्तिलाई सरकारले फसाउन खोजिरहेको भन्दै थरुहट थारुवान सङ्घर्ष समितिले आन्दोलन गर्ने घोषणा गरेको छ। सङ्घर्ष समितिले थरुहट थारुवानका नेता रेशम चौधरी सहित टिकापुर घटनामा पक्राउ परेका थरुहट थारुवानका नेता कार्यकर्ताको बिना शर्त रिहाईको माग गर्दै निर्णायक आन्दोलन तयारी गरिरहेको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। थरुहट थारुवान सङ्घर्ष समितिका अध्यक्ष लक्ष्मण थारूले दाङको लमहीमा बुधबार पत्रकार सम्मेलन गरी टिकापुर घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने र बिना कारण पक्राउ परेका नेता रेशम चौधरी सहितका नेता कार्यकर्ता रिहाई हुनुपर्ने शर्त अघि सार्नु भएको छ। नेता थारूले टिकापुर घटनालाई राजनैतिक रूपमा समाधान गर्न आग्रह गर्नुभएको छ। अबको आन्दोलन निर्णायक हुने र काठमाडौँ केन्द्रित हुने लक्ष्मण थारूले जानकारी दिनुभयो। थारूहट थारुवानले तेस्रो चरणको आन्दोलनको तयारीको लागि मेची महाकाली अभियान सुरु गरेको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका चर्चहरूमा 2 लाख भन्दा धेरै बालबालिकाहरूमाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक भएको छ। फ्रान्समा क्याथोलिक पादरीहरूले पछिल्लो 70 वर्षमा झण्डै 2,16,000 बालबालिकालाई यौन दुर्व्यवहार गरेको खुलेको हो। एक स्वतन्त्र अनुसन्धानले सन् 1950 यता पादरीहरूबाट बालबालिका यौन दुर्व्यवहारमा परेको तथ्य सार्वजनिक गरेको हो। चर्चका सामान्य सदस्यहरूले गरेको व्यवहारमा
व्यवहारका घटना विवरणलाई समेत जोड्ने हो भने यो संख्या 3,30,000 सम्म पुग्ने अध्ययनको दाबी छ। प्रतिवेदन अनुसार किशोर समूहभन्दा बालबालिका बढी पीडित रहेका छन्। अनुसन्धान प्रमुख जिन मार्क सौभाले यो तथ्याङ्क निकै डरलाग्दो रहेको बताउनु भएको छ। फ्रेन्च चर्चहरूले पनि अनुसन्धानको निष्कर्ष लज्जास्पद रहेको भन्दै दुर्व्यवहारका लागि माफी मागेको बीबीसीले जनाएको छ। आयोगका अध्यक्षले भन्नुभयो, यसको परिणाम निकै गम्भीर छ। यौन उत्पीडित भएका झण्डै 60% बालक र बालिकाको जीवनमा भावनात्मक र जटिल अवस्थाको सामना गर्नु परेको जनाइएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। चितवन टाइगर्स चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटको फाइनलमा पुगेको छ। पोखरा राइनोजले दिएको 67 रनको झिनो लक्ष्य चितवनले 7 ओभर 5 बलमा 1 विकेट गुमाएर पूरा गर्दै फाइनलमा पुगेको हो। चितवनका लागि मोहम्मद शहजादले 26 बलमा 48 रन बनाएका थिए। हसिम अन्सारीले अभिजित 14 रन बनाएका थिए। बलिङतर्फ पोखराका नन्दन यादवले 1 विकेट लिए। यसअघि त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको पोखरा 15 ओभरमा मात्र 66 रन बनाउँदै अल आउट भएको हो। पोखराका लागि रिचार्ड लेबीले 19 र सुनिल धमलाले 18 रन बनाएका थिए। बलिङतर्फ चितवनका सागर ढकाल र साहब आलमले 4-4 विकेट लिए। यो खेल हारे पनि पोखराले दोस्रो क्वालिफायरको मौका पाएको छ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एक पटक। लुम्बिनी प्रदेश सरकारद्वारा करिब 41 अर्ब बराबरको नयाँ बजेट प्रस्तुत। कोभिड प्रभावितलाई राहतदेखि आर्थिक पुनरुत्थानका कार्यक्रम प्राथमिकतामा। कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडा बान्ताको प्रकोप, हैजा भएको आशंका। 300 बढी बिरामीको विभिन्न अस्पतालमा उपचार हुँदै। र चितवन टाइगर्स चौथो संस्करण EPL को फाइनलमा प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पाउने। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।